रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरस सम्बन्धी क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापनका लागि सरकारद्वारा मापदण्ड जारी, तीनै तहका प्रतिनिधि सम्मिलित विभिन्न समिति पनि गठन। मुटुको चालमा समस्या देखिएपछि प्रधानमन्त्री ओली अस्पताल भर्ना, अवस्था सामान्य रहेको चिकित्सक पनि आजै डिस्चार्ज गर्ने तयारी। दैनिक जालादारीमा निर्भर रहेका नागरिकका लागि तत्काल राहत प्याकेज ल्याउन सरकारसँग प्रतिपक्षी दल कांग्रेसको माग, दिनभर काम गरेर साँझ खाने वर्गलाई लकडाउनले बढी असर पुर्याएको भनाई। बेलायती प्रधानमन्त्री जोन्सनलाई कोरोना संक्रमण पुष्टि, युरोपपछि कोभिड-19 को नयाँ केन्द्रबिन्दु अमेरिका बन्दै। र कोरोना संक्रमण सकिएपछि मानिसहरू भावनात्मक रूपमा थप खुला हुनुपर्ने इंग्लिश क्लब आर्सेनलका प्रशिक्षक माइकल आर्टेटाको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म पार्वता। समाचार अब विस्तारमा। सरकारले कोरोना भाइरस कोभिड-19 सम्बन्धी क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड 2076 जारी गरेको छ। मापदण्डमा क्वारेन्टाइनको व्यवस्थापन, त्यहाँको सुरक्षा, चिकित्सकको आवश्यकता, क्वारेन्टाइनमा बस्दा गर्न हुने र नहुने कार्य लगायत विषय उल्लेख गरिएको छ। मापदण्डमा क्वारेन्टाइनका लागि संघ, प्रदेश र स्थानीय तहका प्रतिनिधिलाई सामेल गरेर विभिन्न समिति पनि गठन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जारी गरेको मापदण्डमा कोरोना भाइरसको संक्रमणबाट नागरिकलाई सुरक्षित राख्न, शंकास्पद व्यक्तिलाई कम्तीमा 14 देखि 17 दिनसम्म क्वारेन्टाइनमा सुरक्षित राख्न तथा सुव्यवस्थित तरिकाले राख्न ल्याइएको उल्लेख छ। क्वारेन्टाइन मापदण्ड संघ, प्रदेश र स्थानीय तहमा निर्माण हुने वा तोकिने क्वारेन्टाइनले केही मापदण्ड पूरा गर्नुपर्ने उल्लेख गरिएको छ। देहायको मापदण्ड बमोजिमको हुनुपर्ने उल्लेख गरिएको छ। सम्भव भएसम्म घना बस्तीबाट छुट्टै वा टाढा रहने व्यवस्था, सञ्चार, स्वास्थ्य, सडक, खानेपानी, विद्युतको पूर्ण व्यवस्था भएको, सम्भव भएसम्म 100 जना भन्दा बढी व्यक्तिलाई राख्ने क्षमता भएको, तयारी, भौतिक पूर्वाधारलाई प्राथमिकता दिने, सरकारी संस्थान, सामुदायिक तथा सार्वजनिक भौतिक संरचनाहरू जस्तै होस्टेल, तालिम केन्द्र, होटल, शैक्षिक संस्था र सरकारी संरचना क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सकिने उल्लेख छ। यस्तै खुल्ला मैदानमा पाल वा अन्य अस्थायी पूर्वाधार तयार गरी क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सकिने, गर्भवती, 10 वर्षसम्मका बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिका लागि प्राथमिकता दिई अलग्गै क्वारेन्टाइनको व्यवस्था गर्न सकिनेछ। संघ, प्रदेश र स्थानीय तहले समिति गठन गरी क्वारेन्टाइन स्थलको स्थापना, व्यवस्थापन र सञ्चालन गर्न सकिने उल्लेख छ। यस्तै कुनै स्थानीय तहमा स्थान अभाव भएमा नजिकको वा अन्य स्थानीय तहमा रहेका क्वारेन्टाइन सम्भावित जोखिम भएका व्यक्तिलाई राख्न सकिने मापदण्डमा उल्लेख छ। क्वारेन्टाइनमा बस्ने व्यक्ति र स्वास्थ्यकर्मी, सुरक्षाकर्मीको लागि खानपिन सहितको व्यवस्थापन एवं क्वारेन्टाइन स्थलभित्रको बन्दोबस्ती नेपाली सेना वा सेनाले तोकेको सुरक्षा निकायको जिम्मामा रहने मापदण्डमा छ। मापदण्ड अनुसार क्वारेन्टाइनको दैनिक कार्य सञ्चालनको निमित्त स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग, स्वास्थ्य कार्यालय, डिभिजन शहरी विकास कार्यालय, खानेपानीको व्यवस्थापन गर्ने निकाय, नेपाल विद्युत प्राधिकरण र दूरसञ्चार सेवा प्रदायक कार्यालय परिचालित हुनेछन्। मुटुको चालमा समस्या देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पताल भर्ना गरिएको छ। गैराती 81 समस्या देखिएपछि प्रधानमन्त्री ओलीलाई काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको हो। प्रधानमन्त्रीका निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाहका अनुसार प्रधानमन्त्री ओलीको मुटुको चालमा समस्या देखिएको हो। हाल प्रधानमन्त्रीलाई चिकित्सकको प्रत्यक्ष निगरानीमा राखिएको र अवस्था सामान्य रहेको डाक्टर शाहको भनाइ छ। निजी चिकित्सक शाहका अनुसार प्रधानमन्त्रीमा देखिएको समस्या पुरानै हो, पछिल्लो परिस्थितिमा थप जोखिम नहोस् भनेर अस्पताल पुर्याइएको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीलाई आजै बालवाटार पठाइने डाक्टर शाहको भनाइ छ। गत फागुन 21 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओली 12 दिनको अस्पताल बसाइपछि निवास फर्कनु भएको थियो। विपदको परिस्थितिमा न्यून आय भएका श्रमिकहरू निकै कष्टमा परेको भन्दै मानव अधिकार कर्मी तथा नागरिक समाज अगुवाहरूले तत्काल यस विषयमा कदम चाल्न आग्रह गरेका छन्। प्रतिकूल परिस्थितिमा हजारौं परिवार गम्भीर संकटको घडीमा रहेकाले सरकारले यस विषयमा छिटो कदम चाल्न उनीहरूले आग्रह गरेका हुन्। मानव अधिकार कर्मी तथा नागरिक समाजका अगुवा चरण प्रसाईले भोलिका दिनमा यसको समस्या विकराल बन्ने भन्दै सरकार यो विषयमा गम्भीर बन्नुपर्ने उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रसाईले राज्यले यस्ता विषयमा निर्णय गर्न ढिलाइ गर्न नहुने उल्लेख गर्नुभयो। दिनभर काम गरेर साँझ बिहानको गर्जो तार्दै आएका श्रमिक र तिनमा आश्रित परिवार यसबाट प्रभावित भइरहेको भन्दै उहाँले यही अवस्था लम्बिए भोलि गम्भीर परिस्थितिको सामना गर्नुपर्ने
उल्लेख गर्नुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वभर फैलिएको महामारी कोरोना भाइरस कोभिड-19 को कारण उत्पन्न प्रतिकूल अवस्थामा असंगठित कर्मचारी एवं न्यून आय भएका श्रमिकहरू निकै कष्टमा परेको भन्दै मानवाधिकार कर्मी, नागरिक समाजका अगुवा तथा सरकारवालाले तत्काल यस विषयमा कदम चाल्न आग्रह गरेका छन्। सरकारले यस्ता वर्गलाई लक्षित गरी विशेष प्याकेज घोषणा गर्नुपर्नेमा उनीहरूले जोड़ दिएका छन्। केन्द्र सरकारसँगै प्रदेश र स्थानीय सरकारले नै उनीहरूका लागि विशेष व्यवस्था मिलाउन आग्रह गरेका छन्। रामेछाप घर भई हाल ललितपुर पाटनढोकामा बस्दै आएका ट्याक्सी चालक आङदोर्जे शेर्पालाई कोभिड-19 को कहर रोकथाम र नियन्त्रणका लागि भन्दै सरकारले बन्दाबन्दी गरेपछि दैनिक गुजारादेखि बैंकको ऋणसम्मको तनावले पिरोलेको छ। बैंकले त मान्दैन, कोठाबाल तिर्नु पर्यो, खानु पर्यो, सम्पूर्ण काम उल्टै गर्नुपर्ने हुन्छ। कोभिड-19 सँग जित हासिल गर्न अहिले विश्वका 180 भन्दा बढी मुलुक प्रयासरत छन्। अन्तर्राष्ट्रिय श्रम संगठन ILO ले प्रतिकूल यस अवस्थाका कारण विश्वभर 25 करोड़ कामदारले रोजगारी गुमाउने प्रारम्भिक अनुमान गरिसकेको छ। अमेरिका जस्तो सम्पन्न मुलुकमा समेत पछिल्लो एक सातामा 30 लाख भन्दा बढी मानिसले आफू बेरोजगार भएको दावी गर्दै बेरोजगारीको सूचीमा नाम दर्ता गराएका छन्। विकसित मुलुकले आफ्ना नागरिकका लागि विशेष प्याकेज घोषणा गरेका छन्। छिमेकी मुलुक भारतले कोभिड-19 को संक्रमण नियन्त्रणका लागि गरेको लकडाउनको दोस्रो दिन नै गरीब असंगठित क्षेत्रका मजदूर र साना तथा मझौला व्यवसायीहरूलाई राहत दिन 1,70,000 करोड़ भारतीय रुपैयाँ बराबरको आर्थिक प्याकेजको घोषणा गरेको छ। त्यसैगरी संगठित क्षेत्रलाई लक्षित गर्दै 3 महिनासम्म सञ्चय कोषको रकम सरकारले तिर्ने भएको छ। तर कोभिड-19 संक्रमणका बिरामी भेटिए लगतै लकडाउनमा रहेको हाम्रो मुलुकमा भने सरकारले कुनै प्याकेज ल्याएको छैन जसले संगठित वा असंगठित श्रमिकलाई राहत मिलोस्। संगठित श्रमिकले त केही समय आफ्नो व्यवस्था आफै गर्न सक्लान्, तर असंगठित तथा दैनिक ज्यालादारीमा गर्जो टार्दै आएको वर्गको अवस्था के होला? बाहिर मुलुकमा जाने श्रमिकको तथ्याङ्क श्रम विभागले राखे पनि मुलुकभित्रै असंगठित रूपमा मजदुरी गर्नेको आधिकारिक तथ्याङ्क सरकारसँग छैन। त्यसैले पनि पहिलो चरणमा त्यस्ता श्रमिकको तथ्याङ्क संकलनलाई नै अघि बढाइने र तत्कालका लागि अप्ठ्यारोमा परेकालाई जहाँ जुन अवस्थामा छन् त्यही सहयोग गर्ने श्रम तथा रोजगार मन्त्री रामेश्वर राय यादवले बताउनुभयो। तथ्याङ्क आएपछि त्यो सम्पूर्ण तथ्याङ्कलाई राखेर केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हामी सबै मिलेर त्यो समस्या समाधान गर्छौँ। महामारीको अति जोखिममा पर्ने वर्ग भनेकै न्यून आय भएका श्रमिक हुने र विपन्नले राज्यको अपनत्व महसुस गर्ने भनेकै संकटकै बेला भएकाले सरकारले उनीहरूलाई विशेष राहतको कार्यक्रम ल्याउन ढिलाइ गर्नु नहुने पूर्व श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टको भनाइ छ। राज्यले सहारा दिन्छ भन्ने अनुभूतिको लागि पनि, सामाजिक न्यायको लागि पनि उनीहरूलाई राज्यको तर्फबाट, सरकारको तर्फबाट राहत प्याकेजको घोषणा गर्नु पर्दछ। श्रमिकहरूको राहतको लागि ढिला गर्छौं, त्यति नै उनको जीवन जोखिममा पर्छ। असंगठित श्रमिक मजदूर पहिचान गरी राहत दिन समस्या हुने भए पनि राज्य संयन्त्र पुरै लाग्दा असम्भव नहुने उहाँको भनाइ छ। यस्ता मजदूरको उद्धार र सहायताका लागि स्थानीय सरकार परिचालन गर्न सकिने उहाँको भनाइ छ। स्थानीय तहको प्रभावकारी परिचालन गर्ने, निर्माण व्यवसायी लगायत केही प्रतिष्ठानहरूसँग प्रभावकारी रूपबाट सूचना प्राप्त गर्ने, कुन कुन ठाउँमा यो प्रकारले जोखिमपूर्ण रूपमा रहेका श्रमिकहरू छन् पत्ता पनि लगाउन सकिन्छ, उनीहरूलाई राहत पनि दिन सकिन्छ। मासिक पारिश्रमिकमा काम गर्ने कर्मचारी तत्काल उति धेरै समस्यामा नपर्ने भए पनि ज्यालादारी मजदूरसँग त्यस्तो हैसियत नहुने भएकाले पनि विशेष कार्यक्रम ल्याउनु पर्ने त्रिविका पूर्व उपकुलपति केदार भक्त माथिमा बताउनुहुन्छ। अभिभावक भनेकै सरकार हो, राज्यले यस्तो बखतमा चाहिँ उहाँहरूको लागि चाहिँ गरिदिनु पर्छ। चाँडै नै राहत प्याकेजहरू चाहिँ ल्याउनु पर्ने आवश्यक पर्छ। श्रमिक मजदूरको हक अधिकारको लागि काम गर्ने नेपाल ट्रेड युनियन महासंघ पनि यति बेला सरकारकै मुख ताकेर बसेको छ। सरकारले केही योजना अघि सारे त्यसमा सहयोग गर्ने तयारी रहेको महासंघका केन्द्रीय अध्यक्ष विनोद श्रेष्ठको भनाइ छ। हामीले नेपाल सरकारलाई चाहिँ आह्वान गरेका छौँ, सबै मजदुरहरूलाई चाहिँ अब सचेत बनाउने कामहरू गरेका छौँ, सबको प्रयत्न गर्ने नै हो। उद्योग वाणिज्य महासंघले भने सरकारसँग समन्वय गरी त्यस्ता असंगठित कामदारको
तथ्याङ्क संकलनमा आफ्ना शाखा मार्फत सहयोग गरिरहेको अध्यक्ष भवानी राणाको भनाइ छ। तथ्याङ्क संकलन गर्नेतर्फ अगाडि बढेको पनि छन्। त्यो श्रमिकहरूको लागि राहत प्याकेज ल्याउनु पर्छ, कोअर्डिनेसन भइरहेको छ उद्योग वाणिज्यसँग। उद्योगहरू खोलाउने अति आवश्यक हो, उनीहरूसँग कोअर्डिनेसन गर्ने कुरामा सरकार दायित्वबाट पछि हटेको त होइन, तर संवेदनशील नभएको जस्तो भान परेको मानवाधिकार कर्मी एवं नागरिक अगुवा चरण प्रसाईको भनाइ छ। सरकार निकै सजगताका साथ लागेको त देखिन्छ, तर त्यसभित्रको पनि संवेदनशीलतालाई पनि अझै नबुझेको हो कि शहरमा दैनिक मजदुरी अनि सानो कोठामा परिवारसँगै कोचिएर बस्नुपर्ने अवस्थामा न त उनीहरूले क्वारेन्टाइनको पालना गर्न सक्छन् न त स्वस्थकर जीवनयापन नै। पछिल्लो अवस्थाले भोक ठूलो कि भाइरस भन्ने प्रश्न तेर्स्याएको मात्रै छैन, भोको पेट भर्नुपर्ने बाध्यताले नियम कानून व्यर्थ साबित हुँदै गएका छन्। होम क्वारेन्टाइनमा बस्न अनुरोध गर्ने सरकारले यस्ता वर्गका लागि सोच्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली कांग्रेसले दैनिक ज्यालादारीमा निर्भर रहेका नागरिकका लागि तत्काल राहत प्याकेज ल्याउन सरकारसँग माग गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले आज विज्ञप्ति जारी गरी दिनभर काम गरेर साँझ खाने वर्गलाई लकडाउनले सबैभन्दा बढी असर पुर्याएको भन्दै उनीहरूलाई न्यूनतम ज्यालादरमा कम नहुने गरी राहत प्याकेज घोषणा गर्न आग्रह गर्नुभएको हो। यस्तै न्यून आय भएका कर्मचारी, अन्य श्रमिक, बेरोजगार युवा तथा संघीय राजधानी लगायतका शहरी क्षेत्रमा डेरा गरी बसेका विद्यार्थीलाई राहत पुग्ने गरी योजना र कार्यक्रम निर्माण गर्न पनि कांग्रेसले सरकारसँग माग गरेको छ। 20 लाख रुपैयाँसम्म ऋण लिएका साना व्यवसायलाई कम्तीमा 3 महिनाको ब्याज मिनाहा गर्न र त्यसपछिको निश्चित अवधिका लागि ब्याज दर घटाउन पनि कांग्रेसले माग गरेको छ। ठूला व्यवसायको ऋणको ब्याज दर घटाउन र हालको किस्ता बुझाउने अवधि कम्तीमा 3 महिनापछि सार्ने प्रबन्ध मिलाउन पनि कांग्रेसले सरकारसँग अपिल गरेको छ। विदेशबाट आएका करिब 30,000 मध्ये 26,587 जनालाई क्वारेन्टाइनमा राखिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले विदेशबाट आएका नागरिकलाई विभिन्न 50 वटा जिल्ला स्थित क्वारेन्टाइनमा राखिएको जानकारी दिनुभयो। क्वारेन्टाइनमा रहेका मध्ये अधिकांश भारतमा मजदुरी गरेर फर्किएका रहेको प्रवक्ता अधिकारीको भनाइ छ। क्वारेन्टाइनमा रहेकाको स्वास्थ्य परीक्षणमा अहिलेसम्म सबैजना स्वस्थ भएको मन्त्रालयले जनाएको छ। मुलुकभर विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको जोखिम बढ्न थालेपछि अन्य मुलुक गएकालाई कम्तीमा 2 साता क्वारेन्टाइनमा बस्नुपर्ने सरकारी नियम छ। भारत बाहेक अन्य मुलुकबाट फर्केर क्वारेन्टाइनमा बसेकाहरूको नमुना परीक्षण हालसम्म नेगेटिभ भेटिएको छ। कोभिड-19 को संक्रमणलाई नियन्त्रणमा लिन सरकारले घोषणा गरेको लकडाउन अटेर गर्ने व्यक्तिलाई नियन्त्रणमा लिन प्रहरीले एक उपकरण प्रयोगमा ल्याएको छ। शारीरिक दूरी कायम गर्ने गरी काठमाडौँ प्रहरीले रेस्क्यू तथा एडस्टेड उपकरण प्रयोगमा ल्याएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँले अहिले 2 वटा टोली बनाएर लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिने गरेको छ। अहिलेसम्म यो उपकरणको प्रयोग गरी 50 जनालाई नियन्त्रणमा लिएको परिसरका डीएसपी होविन्द्र बोगटीले बताउनुभयो। यस उपकरणको सहयोगमा प्रहरीले कुनै पनि मानिसलाई नियन्त्रणमा लिन उसको नजिक पुग्नु पर्दैन। करिब 1 मिटरको दूरीमा रहेर यसको सहायताले मानिसलाई नियन्त्रण गर्न सकिन्छ। कोभिड-19 को संक्रमणबाट बच्ने उपाय भनेको सामाजिक दूरी कायम गर्नु नै हो। त्यसैले लकडाउनको समयमा सबै नागरिकलाई घरभित्रै बस्न सरकारले आग्रह गरेको छ। सरकारले लकडाउन घोषणा गरेको आज 4थो दिन पनि मानिसहरू घरभित्रै छन्, तर केही भने अटेर गरेर सडकमा निस्किरहेका छन्। दाङको घोरा स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रयोगशाला सहितको कोरोना विशेष अस्पताल सञ्चालन हुने भएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँगको छलफलपछि सो निर्णय गरिएको प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले जानकारी दिनुभयो। अहिले प्रदेश सरकारको पहलमा बेलझुण्डी स्थित नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा कोरोना विशेष अस्पताल सञ्चालनमा आएको छ। 100 शय्याको कोरोना अस्पतालमा जिल्लाका स्थानीय तहबाट स्वास्थ्यकर्मी व्यवस्थापन गरिएको छ। अस्पतालमा खट्ने स्वास्थ्यकर्मीलाई 100% र सुरक्षाकर्मीलाई 50% भत्ताको व्यवस्था गरिएको अस्पताल सञ्चालन समितिका संयोजक प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले बताउनुभयो। अस्पताल भर्ना हुने बिरामीलाई खाना खुवाउन स्थानीय तहहरूले कोष बनाएका छन्। कोषमा घोराही र तुलसीपुर उपमहानगरपालिकाका साथै लमही नगरपालिकाले 1-1 लाख तथा अन्य 7 गाउँपालिकाले 50-50 हजार रुपैयाँ सहयोग गर्ने भएका छन्।
एक साताका लागि लगाइएको लकडाउनको अवधि बढाउने गरी सरकारले आवश्यक तयारी थालेको छ। हवाई र स्थल मार्ग हुँदै नेपाल छिरेका मानिसको अन्तिम स्वास्थ्य जाँच रिपोर्ट नआएसम्म लकडाउन यथावत राख्ने गरी तयारी थाल्न गृह मन्त्रालयले 77 वटै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूलाई निर्देशन दिएको छ। कोभिड-19 को रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समितिका एक सदस्यले अहिलेको अवस्थामा लकडाउन खुल्ला गर्ने अवस्था नरहेको र त्यही अनुसार सुरक्षा तथा दैनिक उपभोग्य वस्तुको सहज व्यवस्थापनका लागि उद्योगी व्यवसायीहरूलाई भनिएको जानकारी दिए। चैत 11 गतेदेखि 18 गते बिहानसम्म एक साताका लागि सरकारले लकडाउन घोषणा गरेको थियो। भारतले कोरोना संक्रमण फैलिन नदिन बुधबारबाट लागू हुने गरी 21 दिनका लागि लकडाउन गरिसकेको छ। भारतले पनि नेपालले लगाएको भोलिपल्टै देशव्यापी लकडाउन गरेको हो। जाजरकोट अस्पतालमा स्वास्थ्य कर्मीको सुरक्षा सामग्री नहुँदा बिरामीको उपचारमा समस्या भएको छ। कोरोना भाइरसको संक्रमणको त्रासका कारण अस्पतालका डाक्टर लगायत स्वास्थ्य कर्मीले सुरक्षा सामग्री बिना बिरामीको परीक्षण र उपचार गर्न हिचकिचाउने गरेका छन्। अस्पतालमा गाउन, ग्लोभ्स, क्याप, मास्क, बुट, ह्यान्ड सेनिटाइजर लगायत सामग्रीको अभाव छ। अस्पतालमा हालसम्म व्यक्ति स्वास्थ्य सुरक्षाका सामग्री नहुँदा स्वास्थ्य कर्मी नै असुरक्षित हुने गरेका छन्। स्वास्थ्य कर्मीले प्रयोग गर्ने व्यक्तिगत सुरक्षाका सामग्री हालसम्म उपलब्ध हुन नसकेको स्वास्थ्य सेवा कार्यालय जाजरकोटका प्रमुख टीकाराम जैसीले बताउनुभयो। कोरोना भाइरसको संक्रमण रोकथामको आवश्यक व्यवस्थापनका लागि लमजुङमा कमान्ड पोस्ट र क्विक रेस्पोन्स टिम गठन गरिएको छ। प्रमुख जिल्लाधिकारी लक्ष्मण बहादुर खड्काको संयोजकत्वमा 11 सदस्यीय कमान्ड पोस्ट र सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहीको संयोजकत्वमा 7 सदस्यीय क्विक रेस्पोन्स टिम गठन गरिएको हो। बेसी शहर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद मरासिनी, नेपाली सेनाको सृजङ गणका प्रमुख नेपाली सेनानी शिखर जबरा, डीएसपी रविन्द्रमान गुरुङ, सशस्त्र प्रहरीका डीएसपी रमेश कुमार गुरुङ, अनुसन्धान प्रमुख सुरेश कुमार तिवारी सहित अस्पताल, डाक्टर, रेड क्रसको प्रमुख सदस्य रहेको कमान्ड पोस्ट गठन गरिएको हो। यसैबीच कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा प्रतिकार्यको कामलाई थप तीव्रता दिन मकवानपुरमा कमान्ड पोस्ट गठन गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम, नियन्त्रण तथा व्यवस्थापनका लागि कमान्ड पोस्ट गठन गरिएको हो। कोरोना संक्रमित फ्रान्सबाट आएकी 19 वर्षीय युवती चढेको कतार एयरवेजको विमानमा यात्रा गरेका कपिल वस्तुका अर्का एकजनालाई पनि क्वारेन्टाइनमा राखिएको छ। उनलाई मायादेवी गाउँपालिकाद्वारा छत्रपाली तीर्थदेवी माविमा बनाइएको क्वारेन्टाइनमा राखिएको प्रहरी प्रवक्ता नायब उपरीक्षक सुनिल मल्लले बताउनुभयो। क्वारेन्टाइनमा राख्नु अघि उनको स्वास्थ्य अवस्था परीक्षण गरिएको थियो। उनको अवस्था सामान्य रहेको मल्लको भनाइ छ। यसअघि सो विमानमा आएका मायादेवी गाउँपालिकाका अर्का एकजनालाई बुधबार नै क्वारेन्टाइनमा राखिसकिएको थियो। दुवैजना चैत 4 गते कतारबाट आएका थिए। उनीहरूलाई 14 दिन क्वारेन्टाइनमा राखिने बताइएको छ। कृष्णनगर र कपिलवस्तु नगरपालिका तथा मायादेवी गाउँपालिकाद्वारा सञ्चालित क्वारेन्टाइनमा 46 जना छन्। रोजगारीका लागि भारत गएर फर्केका 2 जनालाई जिल्ला अस्पताल 5 थरमा आइसोलेसनमा राखिएको छ। वैदेशिक रोजगारीमा गएर फर्केका 3 जनालाई हिलिहाङ गाउँपालिकामा क्वारेन्टाइनमा राखिएको छ। केही दिनअघि भारतबाट फर्केका 2 जना युवकलाई रुगाखोकी र सामान्य ज्वरोको लक्षण देखिएपछि आइसोलेसनमा राखिएको जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर बुद्धिबहादुर थापाले जानकारी दिनुभयो। यस्तै हिलिहाङ गाउँपालिकाले वैदेशिक रोजगारीमा गएर फर्केकाको तथ्याङ्क सङ्कलन गरेको छ। चैत 1 गते विदेशबाट फर्किएका 31 मध्ये 28 जनालाई घरमै क्वारेन्टाइनमा बस्न भनिएको र बाँकी 3 जनाले सृजङ माविमा अस्थायी क्वारेन्टाइनमा राखी उपचार भइरहेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विक्रम लिम्बुले जानकारी दिनुभयो। पोखरीमा डुबेर कपिलवस्तुमा 2 जनाको मृत्यु भएको छ। कपिलवस्तु नगरपालिका 8 पूर्व बेलहावाका तवरेज धुनियाका 12 वर्षीय छोरा सलमान र 10 वर्षीय अरमान को मृत्यु भएको हो। खेल्ने क्रममा अरमान पोखरीमा खसेपछि उनलाई बचाउन गएका दाजु सलमान पनि डुबेका थिए। उपचारका लागि तौलिया स्थित जिल्ला अस्पतालमा पुर्याएका दुवैलाई चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी निरीक्षक अमृत भण्डारीले बताउनुभयो। यसैबीच स्याङ्जामा गोली लागेर प्रहरी हवलदारको मृत्यु भएको छ। हरिनास गाउँपालिका 2 स्थित प्रहरी चौकी चिसापानीमा कार्यरत हवलदार रविन्द्र पौडेलको आज मृत्यु भएको हो। ड्युटी पश्चात प्रहरी चौकीको स्टोरमा हतियार थन्काउने क्रममा पिस्तौल पड्किँदा उनी घाइते भएका थिए। हवलदार पौडेलको उपचारको क्रममा पोखरा स्थित मणिपाल अस्पतालमा मृत्यु भएको स्याङ्जाका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुङवाङले बताउनुभयो।
अब केही समाचार संक्षेपमा। मोरङमा स्थानीय तहले भारत तथा तेस्रो मुलुक लगायतका कोभिड-19 को संक्रमण फैलिएका देशबाट आएका व्यक्तिको तथ्याङ्क संकलन गरी निगरानी थालेको छ। स्थानीय तहले सर्वसाधारणलाई घरमै बस्न, सरसफाइमा ध्यान दिन, नियमित साबुन पानीले हात धुन र रुगाखोकी ज्वरो आए तत्काल स्वास्थ्यकर्मी वा जनप्रतिनिधिसँग सम्पर्क गर्न आग्रह गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखा राम शाहपतले प्राविधिकहरूको सहयोगमा आफै सेनिटाइजर उत्पादन गरी काठमाडौँ उपत्यकामा खटिएका आफ्ना कर्मचारीलाई वितरण गरेको छ। कोभिड-19 को संक्रमणलाई मध्यनजर गर्दै ड्युटीमा खटिएका ट्राफिक प्रहरीहरूलाई महाशाखाका प्रमुख भीमप्रसाद ढकालले मास्क र सेनिटाइजर वितरण गर्नुभएको हो। रूपन्देहीको तिलोतमा नगरपालिकाले मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका अति विपन्न परिवारलाई घरमै पुगेर खाद्यान्न उपलब्ध गराउन थालेको छ। लकडाउन अवधिमा विपन्न वर्गलाई छाक टार्न समस्या भएपछि नगरपालिकाले टोल विकास संस्थाको सिफारिसमा आजबाट खाद्यान्न उपलब्ध गराउन सुरु गरेको हो। 4 नम्बर ओडाबाट सुरु खाद्यान्न वितरण कार्यक्रम सबै ओडामा सञ्चालन गरिने नगरपालिकाले जनाएको छ। र नेपाल वैदेशिक रोजगार व्यवसाय संघले सरकारले खडा गरेको कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 1 करोड रुपैयाँ रकम जम्मा गर्ने घोषणा गरेको छ। संघका महासचिव सुजित श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत म्यान पावर व्यवसायले राखिएको नगद धरोटीको 25% रकम अर्थात् करिब 95 करोड रुपैयाँको ब्याजबाट प्राप्त हुने रकम मध्ये 1 करोड रुपैयाँ सरकारी कोषमा जम्मा गर्ने निर्णय भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल आयल निगमले ठाउँ अनुसार आधा सिलिन्डर ग्यासको 3 थरी मूल्य तोकेको छ। काठमाडौँ लगायत अन्य स्थानका लागि खुद्रा बिक्री मूल्य 687 रुपैयाँ 50 पैसा निर्धारण गरिएको छ। दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका लागि 670 रुपैयाँ निर्धारण गरिएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। यस्तै तराईका अन्य क्षेत्रका लागि 677 रुपैयाँ 50 पैसा तोकिएको निगमले जनाएको छ। ग्यासको आयात पर्याप्त भए पनि बजारमा अभाव देखिएपछि निगमले उद्योगीहरूलाई आधा सिलिन्डर ग्यास भरेर बिक्री गर्न निर्देशन दिएको थियो। सोही अनुसार ग्यास उद्योगीले पनि रिफिलिङ गरिरहेको एलपी ग्यास उद्योग संघका निवर्तमान अध्यक्ष शिव घिमिरेले बताउनुभयो। एउटा सिलिन्डरमा 14.2 किलो ग्यास हुन्छ। सबै उपभोक्तालाई ग्यासको पहुँच पुर्याउन आधा सिलिन्डर मात्र ग्यास बिक्री गर्न लागि निगमले जनाएको छ। यसअघि नाकाबन्दीका बेला पनि निगमले आधा सिलिन्डर मात्र ग्यास भरेर बिक्री वितरण गरेको थियो। आत्मविश्वास र सुन्दरता निखार्न तपाईलाई चाहिन्छ टर्मरिक र आल्मन्ड्सको प्राकृतिक गुण सहित चन्दनयुक्त ओरा ब्युटी सोप। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनमा कोरोना संक्रमण पुष्टि भएको छ। बेलायती प्रधानमन्त्रीको सरकारी कार्यालय डाउनिङ स्ट्रिटले जोन्सन कोरोना भाइरस संक्रमित भएको पुष्टि गरेको हो। बेलायती स्वास्थ्य प्रमुख प्राध्यापक क्रिस व्हिटीको आग्रहमा प्रधानमन्त्री जोन्सनले कोरोना संक्रमणको स्वास्थ्य जाँच गरे पश्चात नतिजा पोजिटिभ देखिएको बीबीसीले उल्लेख गरेको छ। कोरोनाबाट संक्रमण पुष्टि पश्चात आफू सेल्फ आइसोलेसनमा बसेको र सरकारी कामलाई निरन्तरता दिइरहेको भन्दै प्रधानमन्त्री जोन्सनले ट्वीट गर्नुभएको छ। बेलायतमा हालसम्म 11,600 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। 578 जनाको भाइरस संक्रमणकै कारण ज्यान गइसकेको छ। विश्वमा करिब 5.5 लाख मानिसमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये करिब 1,30,000 पूर्ण रूपमा निको भएर घर फर्किएका छन्। हालसम्म 24,872 जनाको भाइरस संक्रमणकै कारण ज्यान गएको छ। पछिल्लो समय सबैभन्दा धेरै संक्रमण अमेरिकामा फैलिएको छ। अमेरिकामा 85,749 जनामा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ। त्यस्तै कोरोना भाइरसको संक्रमण नियन्त्रण उन्मुख बनेको चीनमा संक्रमितको संख्या 81,340 पुगेको छ। इटलीमा 80,589 जना संक्रमित पुष्टि भइसकेका छन्। कोरोना संक्रमणका कारण अहिलेसम्म सबैभन्दा धेरै इटलीमा 8,215 जनाले ज्यान गुमाइसकेका छन्। संक्रमित मध्ये 10,361 जना पूर्ण निको भएका छन्। चीनमा 74,588 पूर्ण निको भएका छन् भने 3,292 जनाले ज्यान गुमाएका छन्। अमेरिकामा भने हालसम्म 1,800 जना
868 जना निको भएर घर फर्किएका छन्। 1304 जनाले ज्यान गुमाएका छन्। स्पेनमा संक्रमितको संख्या 64,059 पुगेको छ, जसमध्ये 9,357 निको भएर घर फर्किएका छन्। 4,858 जनाले ज्यान गुमाएका छन्। जर्मनीमा 47,278 जना संक्रमित भएका छन्। इरानमा संक्रमितको संख्या 32,332 पुगेको छ। त्यस्तै फ्रान्समा 29,155 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसैबीच तीव्र गतिमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि अमेरिकाले चीनको सहयोग लिने भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट गर्दै चीनका राष्ट्रपति शी जिनपिङसँग कोरोना नियन्त्रणका लागि सकारात्मक वार्ता भएको उल्लेख गर्नु भएको छ। राष्ट्रपति ट्रम्पको ट्वीटमा चीनका राष्ट्रपति शीसँग विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रणका लागि सकारात्मक वार्ता भएको उल्लेख छ। अब खेल प्रसंग। पोखरा रंगशालासँगै निर्माण थालिएको अभ्यास स्थलको निर्माण अब राष्ट्रिय खेलकुद परिषद राखेपले गर्ने भएको छ। अभ्यास स्थल निर्माणका लागि गठन गरिएको समितिले काम गर्न नसकेपछि राखेपा आफैले निर्माण कार्य सुरु गरेको हो। फुटबल प्रशिक्षण तथा अभ्यासका लागि बनाउन लागि प्रशिक्षण स्थलमा अहिले मैदान सम्याउने लगायतको काम भइरहेको छ। यसअघि नै गठन गरिएको निर्माण समितिले मैदान निर्माणको काम अघि बढाउन नसकेपछि राखेपले योजना अलपत्र परेको थियो। राखेपले सोही परिस्थितिलाई ध्यानमा राखी आफ्नै पहलमा मैदान निर्माणको काम सुरु गरेको हो। इंग्लिश क्लब आर्सेनलका प्रशिक्षक माइकल आर्टेटाले कोरोना संक्रमण सकिएपछि मानिसहरू भावनात्मक रूपमा थप खुला हुनुपर्ने बताएका छन्। गत मार्च 12 मा कोरोना पोजिटिभ देखिएपछि आइसोलेसनमा रहेका उनी हाल संक्रमण मुक्त भइसकेका छन्। 38 वर्षीय प्रशिक्षकले सबै कुरा सामाजिक सञ्जालमा सीमित भएको भन्दै एक आपससँग नजिक हुने, छुने, अङ्कमाल गर्ने कुरा अब लोप त हुने होइन भनेर चिन्ता व्यक्त गरेका छन्। साथै उनले ती कुराहरू अहिलेबाटै सम्झना आउन थालेको बताएका छन्। आर्सेनलले गत फेब्रुअरीमा युरोपा लीग अन्तर्गत ओलम्पियाकोस विरुद्धको खेल लगतै बिरामी परेका उनलाई 10 मार्चमा कोरोना संक्रमण भएको पुष्टि भएको थियो। अहिले होम क्वारेन्टाइनमा रहेका आर्टेटाले सामाजिक सञ्जाल मार्फत आफ्ना विचारहरू सार्वजनिक गरेका हुन्। अब यिनै सँगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।